Karena kami berjumpa di Sarina,
अर्को कुनै प्रसङ्गमा फेरि म धरान आउनेछु, फेरि राजनीति कुरा गर्नेछु। आज यसपछि फेरि जेबी चौधरीप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्दै आयोजकहरूलाई धन्यवाद दिँदै आज सम्मानित हुनुभएका नव प्रधानलाई हार्दिक बधाई भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन। म वाचन गर्न लागिरहेको छु। जेबी चौधरी फाउन्डेसन काठमाडौँ, अभिनन्दन पत्र श्रीमान नव प्रधान मित्रज्यू, विराटनगर 9 मोरङ शारीरिक सागखारा गाविस वडा नम्बर 3 कुन्डाम हाल चुलाचुली गाविस वडा नम्बर 6 इलाममा जन्मेर मधुमल्ला र विराटनगरलाई कर्मथलो बनाउनु भएको तपाईँ करिब 16 वर्षको उमेरदेखि नै मार्क्सवादप्रति निष्ठा राखी सामाजिक न्याय र परिवर्तनको अभियानमा निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। वर्गीय मुक्ति आन्दोलनमा लागि पर्दा पटक पटक जेल भोग्नु भएको छ। नेपालको प्रगतिवादी सांस्कृतिक आन्दोलनको क्रममा विक्रम सम्वत 2014 सालमा मधुमल्लामा जेबी चौधरीसँग भेट भएपछि तपाईँले रचना गर्नुभएको कालो जयन्ती कसै हिँड्नेको तातिकै मार्फत जनताको चेतना जगाउन महत्त्वपूर्ण भूमिका खेलेको कुरा इतिहास साक्षी छ। गीत सङ्गीतका साथै राजनीतिक जीवनमा पनि लामो सहकार्य गर्दा गर्दै धेरै पटक सँगसँगै जेल जीवन भोग्नुभएको तपाईँ तोएको मित्रताले एउटा मानक स्थापित गरेको छ। यसै सन्दर्भमा जेबी चौधरीको प्रथम वार्षिक पुण्यतिथिको अवसरमा धरानमा आयोजित जेबी चौधरी स्मृति सन्ध्या तथा स्वास्थ्य सभा 2079 कार्यक्रममा तपाईँले सामाजिक न्याय तथा लोकतन्त्र स्थापनाको लागि पुर्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै यो अभिनन्दन पत्र अर्पण गर्दछौँ। पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथि, राजेन्द्र कुमार राई विशिष्ट अतिथि, निर्विका टुगुरे अध्यक्ष फाउन्डेसन जेबी चौधरी फाउन्डेसन, वीरेन्द्र बस्नेत सचिव जेबी चौधरी फाउन्डेसन। यो सम्मान पत्र खाता उडाएर म प्रत्येक वर्ष हरेक संस्थालाई रु 1,00,000 नगद सहित सम्मान गर्ने यो कार्यक्रमलाई सम्मानित गरिदिनको निम्ति म यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि र आमा सरीदेवी खड्गेज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जेबी चौधरी फाउन्डेसन र सिङ्गो धरानले जेबी चौधरीसँगको बालकालदेखि अहिलेसम्मको उहाँहरूको मिठो मित्रताको निम्ति हार्दिक शुभकामना र आभारसँगै सबैलाई ताली बजाएर नव प्रधानज्यूलाई सम्मान गरिदिनको निम्ति आग्रह गर्न चाहन्छौँ र उहाँले लेख्नुभएको गीत, जेबी चौधरीले गाउनुभएको गीत बजाइदिनको निम्ति म प्राविधिक साथीलाई हार्दिक अनुरोध गर्दछु। नव प्रधान मित्र चार दाजुभाइ मध्येका साहिब छोरा हुनुहुन्छ। उहाँ इलाम जिल्लाको साधुक साक्षारम गाविस वडा नम्बर 3 जिल्ला हाल चुलाचुली गाउँपालिका वडा नम्बर 6 विक्रम सम्वत 2000 हालको 17 गति जन्मनु भएको नरबहादुर र दमाई प्रधानका यो सँगै श्री यहाँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आमा सती विराटनगर महानगरपालिका वडा नम्बर 9 स्थित चुराचुली मार्गमा स्थायी रूपमा बसोबास छ। उहाँ 2017 सालदेखि नै मार्क्सवादी दर्शन लगाएर 5 पटकसम्म जेल जीवन भोग्नुभयो र त्यसै गरी 25 पटकसम्म कस्टडीको जीवन भोग्नुभयो। उहाँले 18 वर्षकै उमेरदेखि गभर्मेन्ट स्कुल खोलेर विद्यार्थीहरूलाई पठन पाठन गराई समाजलाई चैतन्य बनाउने काममा लाग्नुभयो। बसाइ हिँडेको तातीले बस्नेको मन रुवाउँछ, माया छ आमा तिमीलाई जस्ता परिवर्तनकारी गीतहरूको सिर्जना गरी समाज बदल्ने अभियानमा लाग्नुभयो। प्रगतिशील सांस्कृतिक रूपान्तरणमा अनुपम योगदान पुर्याउनु भयो। यस्ता एक अविश्रान्त योद्धा श्री लव प्रधान मित्रलाई आज सम्मान गर्न पाउँदा हामी गौरवान्वित भएका छौँ। छुट्याउन लागिरहेको छौँ। हाम्रो प्रमुख अतिथिले यस कार्यक्रमलाई विशेष सम्बोधन गरिदिनुको लागि हामी उहाँलाई निम्ताउन लागिरहेका छौँ। यहाँहरू सबैलाई थाहा छ जेबी चौधरीले आफूलाई 2024 सालदेखि वामपन्थी आन्दोलनमा सहभागी भएको बताउनु भएको छ। उहाँले कोअर्डिनेसन केन्द्र नेकपा माले एमाले हुँदै पछिल्लो चरणमा उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट 2070 दोस्रो संविधान सभाको सदस्य हुनुभएको थियो। सँगै जीवनको अन्तिम समयमा उहाँ नेपाल कम्युनिस्ट पार्टी माओवादीको समेत सल्लाहकार परिषदको सदस्य रहनुभएको थियो।
रोतेस संग्रह में तेस विश्व भूमि में जेबी पूरे को तेस पहलो इसलिए दिवस को संग्रह में अपनों मौतुप्रा बनाई देखकर गर्दन में बनी पूरा पूरा मंदिर था लेकिन वह मार्ग दिखे मेरे को दस यार आने को मेरे पूछने लगे वह आने को दूर करता है।